Namaskar Sabaijanalai. I welcome you all to ACOL family. So in this video, I'll be talking about the most important concept of work per energy, that is work energy theorem, right? So जुन चाहिँ तपाईको क्लास 10 ICSE Physics को work per energy second chapter को playlist मा I have covered each and every topics within the chapter. तर त्यसमा I haven't dealt with the work energy theorem को derivation part. So definitely concepts clarity चाहिँ त्यो videos मा भएको छ work energy theorem को concept को चाहिँ तपाईको clarity भएको छ. तर there I haven't derived the formula. This work energy theorem को जुन चाहिँ formula छ त्यसको derivations भएको छैन. त्यसैले kinetic energy को पनि expression मैले derive गरेको थिन. So त्यसको अर्को separate video छ. So before proceeding towards work energy theorem को conceptual part, you shall watch this video. अनि यो भिडियो हेर्नु भने त्यो भिडियोमा जानु भएको छ भने चाहिँ तपाईलाई एकदमै बेनिफिशियल हुन्छ. That is work energy theorem चाहिँ के हो? कन्सेप्ट त बुझाएको छु तर फर्मुला. So what is work energy theorem? पहिला अलिकति रिभिजन गर्दै हाल्छु. What is work energy theorem? So work energy theorem ले के भन्छ? That is के भन्छ? Work energy theorem that is work done. So कुनै पनि बडीमा work done will be equal to के हुन्छ? Work done will be equal to change in kinetic energy. So change in kinetic energy. So work energy theorem ले के भन्छ? That is work done is equal to change in kinetic energy. For example, एउटा यहाँ के छ रे तपाईको गाडी छ रे से. यहाँ तपाईको एउटा गाडी छ. यो गाडी already it is in motion. यो गाडी कति छ? Already it is in motion अनि यसको कति छ रे velocity. So it is moving with a velocity. So it is moving with a initial velocity. So you ले initial velocity बुझाउँछ. So now it is moving with the initial velocity say 30 meter per second को velocity मा यो चल्दैछ रे. So this object, this car is moving with a velocity 30 meter per second को speed मा यो के गर्दैछ? मोसन मा छ. भनेपछि यसकोमा के छ? काइनेटिक एनर्जी अलरेडी छ है. यो के छ? यो बडी यो मोसन मा छ. कतिको मोसन मा? दैट इज 30 मिटर पर सेकेन्ड को भेलोसिटी इनिशियल भेलोसिटी मा यो गाडी चल्दैछ. तर मैले यसलाई के गरे? यहाँबाट फोर्स अप्लाई गरे. यहाँबाट मैले फोर्स अप्लाई गर्दा मैले यसलाई के गरे? यसलाई ठेल्दे. सपोज यो गाडी मुभ हुँदैछ. यो गाडी 30 मिटर पर सेकेन्ड को स्पीड मा मुभ हुँदैछ. तर मैले अझै यसलाई ठेलेर मैले के गरे? यसलाई फोर्स अप्लाई गरे. सो मैले जब यसलाई यहाँबाट फोर्स अप्लाई गर्छु भने यो के हुन्छ? बडी डिस्प्लेस हुन्छ. सो के हुन्छ? यहाँनिर डिस्प्लेस हुन्छ भनेपछि के हुन्छ? यहाँनिर वर्क डन इज बीइङ डन बिकज force is being applied and the body is being displaced in the direction of source. So के हुन्छ? यहाँनिर work is being done on this object. ठिकै छ. अब जब नर्मली 30 मिटर पर सेकेन्ड को गाडी चल्दैछ त्यसमा मैले अझै एक्सटर्नल फोर्स सम न्यूटन को फोर्स मैले अप्लाई गर्दा चाहिँ डेफिनेटली यसको काइनेटिक एनर्जी के हुन्छ? अझै बढेर जान्छ. सो से यो 30 मिटर पर सेकेन्ड को स्पिडमा चल्दै थियो. अचानक मैले अझै धक्का दिएर यसमा फोर्स दिँदा यसमा वर्क डन गर्दाखेरि यसको काइनेटिक एनर्जी बढ्छ. सो से यसको काइनेटिक एनर्जी बढेर सो यो गाडी यहाँ छ. सो यसको काइनेटिक एनर्जी बढेर के हुन्छ रे? से काइनेटिक एनर्जी बढ्यो. दैट इज भेलोसिटी. इनिशियल भेलोसिटी 30 मिटर पर सेकेन्ड छ. मैले यसलाई पुश गरेपछि यसको भेलोसिटी बढ्छ, यसको स्पिड बढ्छ. से बी यसको कति भइरे तपाईको 50 मिटर पर सेकेन्ड भइरे यसको के भइरे तपाईको फाइनल भेलोसिटी. भनेपछि यहाँनिर के हुन्छ? तपाईको चेन्ज इन काइनेटिक एनर्जी हुँदैछ. पहिला काइनेटिक एनर्जी तपाईको कति थियो? दैट इज 1/2 mv स्क्वायर. काइनेटिक एनर्जी 1/2 mv स्क्वायर. अब यसको के छ? तपाईको मास कति छ रे? गाडीको मास छ रे. सपोज तपाईको कति 150 न्यूटन छ रे. मास छ रे 150 केजी छ रे. सो 150 केजी छ रे यो बडीको मास. भनेपछि यहाँबाट मैले के गर्न सक्छु? 1/2 mv स्क्वायर. किन इनिशियल काइनेटिक एनर्जी. व्हाट इज दिस? mv स्क्वायर के तपाईको इनिशियल काइनेटिक एनर्जी. जब यसमा मैले फोर्स लाउँछु तब यसको काइनेटिक एनर्जी बढ्छ अनि यसको 1/2 mv स्क्वायर कति हुन्छ? दैट इज 50 मिटर पर सेकेन्ड यसको भेलोसिटी भयो. भनेपछि के भयो? यहाँनिर काइनेटिक एनर्जी के हुँदैछ? चेन्ज हुँदैछ. अघि कति हुँदैछ? 1/2 m भने कति छ? तर 150 इन्टु u कति छ? तपाईको 30 इन्टु 30. सो यो क्यान्सल गर्दा तपाईको सम अमाउन्ट आउँछ. यहाँनिर काइनेटिक एनर्जी निक्लिन्छ. ठिकै छ. अब यहाँनिर यसको तपाईको फाइनल काइनेटिक एनर्जी कति हुन्छ? 1/2 मास कति छ? 150 इन्टु v स्क्वायर कति छ? 50 इन्टु 50. सो फाइनल भेलोसिटी 50 मिटर पर सेकेन्ड. इनिशियल भेलोसिटी तपाईको 30 मिटर पर सेकेन्ड. भने तपाईको देयर इज चेन्ज इन काइनेटिक एनर्जी. व्हेन देयर इज अ चेन्ज इन काइनेटिक, व्हेन द वर्क इज डन. तो जब वर्क डन गर्छ तपाईको के हुन्छ? चेन्ज इन काइनेटिक एनर्जी. सो यही कन्सेप्ट चाहिँ के हो? वर्क एनर्जी थ्योरम. So what is work energy theorem? Work energy theorem states that work done is equals to change in kinetic energy. So now this is the basic concept. अब formula derive गरौँ यसको. अब यसको formula derive गरौँ. That is work done is equals to change in kinetic energy. So change in kinetic energy के भनेको के हो भन्दाखेरि final kinetic energy minus initial.
सो इनिशियल काइनेटिक एनर्जी सो अघिको इनिशियल काइनेटिक एनर्जी कति थियो तपाईको 1/2 mv², u कति थियो तपाईको 30 मिटर पर सेकेन्ड अनि फाइनल काइनेटिक एनर्जी कति तपाईको 50 मिटर पर सेकेन्ड व्हेन द वर्क वाज बीइङ डन सो कुनै अब्जेक्ट मुभ हुँदै थियो त्यसको काइनेटिक एनर्जी छ मोसनमा छ अझै कुनै वर्क गर्ने त्यसको काइनेटिक एनर्जी बढ्छ सो त्यसलाई के भन्छ वर्क एनर्जी थ्योरम अब यसको फर्मुला चाहिँ के हो दैट इज वर्क इज इक्वल्स टु 1/2 mv² minus 1/2 mu². अब यो फर्मुला चाहिँ कसरी डिराइभ गर्छ सो दैट वी शैल डू अब यही चीज चाहिँ इम्पोर्टेन्ट हो कि वर्क एनर्जी को फर्मुला के दैट इज w इज इक्वल्स टु 1/2 mv² minus 1/2 mu². अब यसलाई डिराइभ गर्नु पर्यो मैले सो लेट्स डिराइभ द फर्मुला अब यो डिराइभ गर्नुको लागि हामीले तीनटा कन्सेप्ट्स नेसेसरी छ सो व्हाट आर दोस भन्दाखेरि एउटा कुरा वर्क सो वर्क इज इक्वल्स टु फोर्स इन्टु डिस्प्लेसमेन्ट एउटा कन्सेप्ट यो यहाँ चाहियो अर्को कन्सेप्ट के चाहिन्छ दैट फोर्स इज इक्वल्स टु मास इन्टु एक्सेलरेसन व्हाट इज इट फोर्स इज इक्वल्स टु मास इन्टु एक्सेलरेसन अर्को इम्पोर्टेन्ट कन्सेप्ट के छ दैट इज तपाईको थर्ड इक्वेसन अफ मोसन दैट इज v² इज इक्वल्स टु u² प्लस 2as ठीक छ सो फर्स्ट को यहाँबाट गरौँ दैट इज यो युज गरौँ युजिङ द थर्ड इक्वेसन अफ मोसन सो थर्ड इक्वेसन अफ मोसन लाई युज गरौँ सो v² इज इक्वल्स टु u² प्लस 2as ठीक छ अब यो 2s र यो यतापट्टि राखौँ दैट इज u² प्लस 2as इज इक्वल्स टु v² सो यसलाई यता राखे मैले अब यहाँबाट मैले s डिराइभ गर्न सक्छु सो s इज इक्वल्स टु v² यो उतापट्टि जाँदा के हुन्छ तपाईको माइनस u² अपॉन के हुन्छ यो 2a मुनि झर्छ ठीक छ अब बुझ्नु भने अलिकति डिटेलमा गर्दिन्छु सो लेट मी डु इट what I'm doing so के भयो तपाईको यसलाई त राखे दैट इज u² प्लस 2as इज इक्वल्स टु v² ठीक छ अब यो s खोज्नु पर्यो मैले s खोज्नु भने 2as इज इक्वल्स टु v² यो u उतापट्टि जाँदा के हुन्छ माइनस u² हुन्छ अब यो s खोज्नुको लागि s इज इक्वल्स टु v² माइनस u² अपॉन कति हुन्छ 2a सो s को भ्यालु दैट इज डिस्प्लेसमेन्ट को भ्यालु कति आयो दैट इज v² माइनस u² अपॉन 2a दैट इज फाइनल वेलोसिटी स्क्वायर को फाइनल वेलोसिटी को स्क्वायर माइनस इनिशियल वेलोसिटी को स्क्वायर अपॉन कति आयो तपाईको 2a ठीक छ अब यसलाई राखिराखौं त्यसको बादमा के गर्न सक्छ दैट इज वर्क डन सो व्हाट इज वर्क डन इज इक्वल्स टु फोर्स इन्टु डिस्प्लेसमेन्ट व्हाट इज फोर्स इज अगेन mass into acceleration so mass into acceleration into what is displacement is equals to v² so त्यो v² minus u² upon के हुन्छ 2a ठीक छ अब यो एक्सेलरेसन र यो एक्सेलरेसन के भयो काट्यो सो के आउँछ तपाईको m into v² upon u² upon 2 ठीक छ अब यसलाई के गर्न सक्छ यसले मल्टिप्लाई गर्न सकिन्छ दैट इज यसलाई के पनि लेख्न सक्छ तपाईले that is mv² minus mu² upon के हुन्छ 2 ठीक छ अब यसबाट कमन के निकाल्न सक्नुहुन्छ तपाईले m कमन निक्ल्यो भने के हुन्छ m कमन निक्ल्यो भने दैट इज न एलआईसी लेख्दा हुन्छ दैट इज mv² upon 2 minus mu² upon 2 लेख्दा हुन्छ किन दुईटा 2 एलसीएम निकाल्दा यति नै आउँछ सो भनेपछि यो 2 मैले यता s लाई पनि लेख्दै यो 2s लाई पनि लेख्दै सो यहाँबाट के हुन्छ यसलाई अझै के लेख्न सक्छु मैले 1/2 mv² minus 1/2 mu². So this is how we derive the formula. So what is work done? So work is equals to 1/2 mv² minus 1/2 mu². So work energy theorem अघि मैले भने what is work energy theorem ले के भन्छ that is change in kinetic energy so change in kinetic energy भने के हो final kinetic energy minus initial kinetic energy so what is final kinetic energy 1/2 mv² minus initial 1/2 mu². So this is equal to जुन चाहिँ हामीले यहाँ प्रुभ गरे that is 1/2 mv² minus 1/2 mu². so अलिकति बोर्ड टेढो भयो भने चाहिँ सो यसलाई अलिकति कन्फ्युज नहुनुस् so this is the derivations. So I hope you have understood the concept work energy theorem as well as the derivations of the formula 1/2 mv² minus 1/2 mu². So त्यो भिडियो हेर्नु अगाडि definitely you must watch this video अनि मात्र तपाईले त्यहाँको न्यूमेरिकल्सहरु बुझ्न सक्नुहुन्छ या फिर तपाईले यसको अगाडि कन्सेप्ट्सहरुलाई बुझ्न सक्नुहुन्छ. So that's all for today.
सो जति सक्दोलाई सेयर गर्नुहोस् सो द्याट इट क्यान रिच अमङ द मासेस. सो अरू त केही पनि छैन. सो त्यसरी नै ACOL फलो गर्नुहोस् अनि यसलाई जति सक्दो सेयर गर्नुहोस्. Thank you for being part of ACOL, a transformative journey towards achieving the best. Thank you.